राष्ट्रिय परीक्षा बोर्ड प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। अब सुरुवात गरौँ। प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछन् भनेको छ। राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, त्यसैगरी संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, त्यसैगरी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने कुराहरू। त्यसैगरी संविधानको धारा 16 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ। धारा 48 मा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ। प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछन्। क राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। ख मा छ संविधान र कानुनको पालना गर्नु। ग मा छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। घ मा छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। त्यसैको संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व रहेका छन्। धारा 50 को निर्देशक सिद्धान्तहरूमा राज्यको राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा व्यवस्था गरिएको छ। संविधानको धारा 51 मा रहेका राज्यका निर्देशकहरू राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, कृषि भूमि सुधार सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण, न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। धारा 51 को ड मा छ ड मा व्यवस्था भएको अन्तर्राष्ट्रिय सम्बन्धी नीति भनेको छ। नेपालको सार्वभौम भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने, राज्यका निर्देशक सिद्धान्त र नीति र दायित्व कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउने नसक्ने व्यवस्था संविधानको धारा 55 मा गरिएको छ। नेपालको संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान र कानुन बमोजिम गर्नेछन्। संविधानको धारा 58 मा अभिष्ट अधिकारको प्रयोग सम्बन्धी व्यवस्था गरिएको छ भने नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकारभित्रको अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्नेछन्। राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था धारा 60 मा गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले नेटको आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतहरूबाट राजस्व उठाउन सक्नेछन्। संविधान भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ। संविधान भाग 7 मा सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ। र धारा 75 मन्त्री परिषदको गठनको व्यवस्था धारा 76 मा रहेको छ। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुन पाउनेछ तर शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ। नेपालको संविधान भाग 8 मा सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नामक 2 सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ र जसलाई सङ्घीय संसद भनिनेछ। प्रतिनिधि सभामा 275 सदस्य रहनेछन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनैतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य रहनेछ। त्यसै गरी प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष
को हुनेछ भने राष्ट्रिय सभाको कार्यकाल 6 वर्षको हुनेछ। कुनै पनि व्यक्ति एकैपटक दुवै सदनको सदस्य हुन सक्नेछन्। सङ्घीय संसदको कुनै सदस्य धारा 87 बमोजिम अयोग्य वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। त्यसै गरी प्रतिनिधि सभाको सभामुख र उपसभामुखमध्ये एकजना महिला हुने र फरक फरक दलको हुने व्यवस्था गरिएको छ। अधिवेशनको आह्वान र अन्त्य सम्बन्धी व्यवस्था धारा 93 मा गरिएको छ। सङ्घीय संसदको कुनै पनि सदनको बैठकबाट सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्य गणप्रक सङ्ख्या हुनेछ। संविधान अन्यथा व्यवस्था गरिएकोमा बाहेक सङ्घीय संसदको कुनै पनि सदनमा निर्णयका लागि प्रस्तुत गरिएकोमा जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन। त्यसैगरी विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था धारा 100 मा गरिएको छ भने महाअभियोग सम्बन्धी व्यवस्था धारा 101 मा गरिएको छ। अर्थविधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिन्छ। त्यसैगरी अर्थविधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिन्छ भने अर्थविधेयक नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल, नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ। त्यसैगरी कानुन बमोजिम बाहेक कुनै पनि कर लगाउन वा ऋण लिन र नपाइने व्यवस्था संविधानको धारा 115 मा गरिएको छ। नेपालको संविधानको धारा 127 मा 27 बमोजिम नेपाल 2 किसिमका अदालतहरू रहनेछन्। सर्वोच्च अदालत र जसमा सर्वोच्च अदालत र उच्च अदालत र जिल्ला अदालत गरी तीन तहमा रहनेछ भने 3वटा चाहिँ। त्यसैगरी संविधानको धारा 137 बमोजिम सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसका प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन्। नेपालको संविधानमा उच्च अदालतमा सम्बन्धी व्यवस्था धारा 139 मा गरिएको छ। त्यसैगरी न्याय परिषद सम्बन्धी व्यवस्था धारा 153 मा छ। त्यो प्रधान न्यायाधीश अध्यक्ष हुन्छ। सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश 1 सदस्य, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति गरेको 1 जना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य, त्यसैगरी न्याय सेवा आयोग सम्बन्धी व्यवस्था धारा 154 मा छ। प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश चाहिँ सदस्य, लोकसेवा आयोगको अध्यक्ष सदस्य, महान्यायाधिवक्ता सदस्य। संविधानको धारा 13 मा प्रदेश कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका, भाग 15 मा, संविधानको भाग 17 मा स्थानीय कार्यपालिका, भाग 18 मा स्थानीय व्यवस्थापिका र भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। अन्तर्प्रदेश परिषद सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न देहाई बमोजिम 1 अन्तर प्रदेश परिषद रहनेछ। प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारका गृहमन्त्री सदस्य, नेपाल सरकारका अर्थमन्त्री सदस्य, सम्बन्धित प्रदेशका मुख्यमन्त्री चाहिँ सदस्य रहने व्यवस्था गरिएको छ।